नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। तोकिएकै मितिमा निर्वाचन गर्ने सरकारको निर्णय, निर्वाचन आयोगलाई 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरिएको अर्थमन्त्रीको भनाई। प्रतिनिधि सभा विघटनपछि हुने निर्वाचन असंवैधानिक हुने पुष्पकमल दाहालको भनाई। अदालतले संविधानको मर्म अनुरूप निर्णय गर्ने विश्वास। माघको अन्तिम सातादेखि सञ्चालन हुने भनिएको जनकपुर जयनगर रेलवे सेवा अझै अनिश्चित, तयारी नपुगेको कम्पनीको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी सुनवाई आजबाट सुरु हुँदै, बयानमा नआउने ट्रम्पको अडान। र एपीएफलाई हराउँदै नेपाल पुलिसको टाइगर कप च्याम्पियनसिपमा सुखद सुरुवात, आर्मी भने न्यू डायमन्डसँग पराजित। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आज निर्वाचन आयोगसँग आगामी निर्वाचनको तयारीबारे जानकारी लिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार पक्षका महासचिव विष्णु पौडेल र नेता सुभाष चन्द्र नेमाङ सहित प्रधानमन्त्री ओलीले आगामी वैशाख 17 र 27 गते हुने प्रतिनिधि सभा निर्वाचन 2078 को सम्बन्धमा निर्वाचन आयोगले गरेका तयारीबारे जानकारी लिनुभएको हो। निर्वाचनको तयारीबारे आयोगले गरेको काम कारबाहीबारे सन्तोष व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सरकारले आयोगलाई सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। आयोगले माघ 16 गते नेकपाका दुवै पक्षलाई बोलाएको थियो। यसअघि नै नेकपा आन्दोलनरत पक्षले आयोगको कार्यालय पुगेर पार्टीको आधिकारिकता दावी गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गुरुङले तोकिएकै मितिमा निर्वाचन गर्नका लागि सुरक्षा परिषदको बैठकले निर्णय गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरिसकेको बताउनुभयो। पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा। अब कुनै पनि हालतमा निर्वाचन रोकिने छैन। सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका ल्याउने तयारी गरेको छ। सामाजिक सञ्जालमा देखिएको छाडा एवं उत्तेजक प्रवृत्तिलाई नियमन गर्न भन्दै निर्देशिका ल्याउन लागेको प्रवक्ता गुरुङले बताउनुभयो। दत्ताबिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमहरूको विकृति रोक्न छिट्टै हामी सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छौँ। त्यसैगरी सरकारले शिक्षा 9औं संशोधन नियमावली संशोधन 2077 स्वीकृत गरेको छ। निर्वाचन आयोगको दरबन्दी तथा माध्यमिक कक्षा एसईई प्रदेश सरकारले सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा संशोधन गरेर आकार घटाएको छ। अर्थ मन्त्रालयले मध्यावधि निर्वाचनको तयारीका लागि निर्वाचन आयोगलाई 7 अर्ब रुपैयाँको स्रोत पनि सुनिश्चित गरिदिएको छ। खर्च नहुने आयोजनाको रकम काटेर निर्वाचन खर्च जुटाउन लागेको सरकारले जानकारी दिएको छ।
सरकारले चालु आर्थिक वर्षको बजेट संशोधन गरेको छ। बजेटको मध्यावधि समीक्षा मार्फत अर्थ मन्त्रालयले 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने अनुमान गरेको हो। यो कुल विनियोजनको 91.19% हो। संशोधित खर्च मध्ये चालुतर्फ 9 खर्ब 14 अर्ब 78 करोड र पुँजीगत खर्च 2 खर्ब 83 अर्ब 4 करोड रुपियाँको खर्चको अनुमान छ। यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 46 अर्ब 86 करोड रुपियाँको अनुमान छ। साथै राजस्व सङ्कलनको लक्ष्य पनि संशोधन गरेर 10 खर्ब 74 अर्ब 68 करोड रुपियाँमा झारिएको छ। अनुदानतर्फ 35 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 25 अर्बको अनुमान गरिएको अर्थ मन्त्रालयले जनाएको छ। चालु वर्षको अन्त्यसम्ममा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋणबाट रु 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ रु 35 अर्ब, वैदेशिक ऋणतर्फ रु 2 खर्ब 35 अर्ब खर्च हुने संशोधित अनुमान रहेको छ। अर्थमन्त्री विष्णु पौडेलले निर्वाचन आयोगले माग गरे अनुसार करिब 7 अर्ब रुपियाँ प्रबन्ध गर्ने जानकारी पनि दिनुभयो। निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोडबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। अनुत्पादक क्षेत्रको खर्च कटौती तथा चालु र पुँजीगत खर्च अन्तर्गत खर्च हुन नसकेको रकमबाट कोरोना भ्याक्सिन र निर्वाचनका लागि आवश्यक रकम जुटाइने अर्थ मन्त्रालयको तयारी छ। सबै निर्वाचन रिलेटेड खर्चहरू चालु खर्च हुँदैन, पुँजीगत खर्च पनि हुन्छ। त्यसैले चालु खर्चको हाम्रो यो अनुमानले के खोज्छ भने अहिलेको कोभिडको लागि आवश्यक पर्ने भ्याक्सिन खरिदका लागि पनि आवश्यक पर्ने रिसोर्सेस र निर्वाचनका लागि आवश्यक पर्ने रिसोर्सेस पनि कभर गर्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल विनियोजित रकमको जम्मा 28.19% खर्च भएको छ। समीक्षा अवधिको कुल खर्च मध्ये चालुतर्फ 38.08, पुँजीगततर्फ 14.4 र वित्तीय व्यवस्थापनतर्फ 13.06% खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा जम्मा 57 अर्ब ऋण परिचालन गरिएको र राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजनको 15.19% मात्रै खर्च भएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले सङ्कलन गर्ने निक्षेपमा 9.2%ले वृद्धि भएको छ भने आन्तरिक कर्जा 8.2%ले बढेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक निकायहरूले संविधानको भावना र मर्म अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत पत्रकारहरूसँगको अन्तर्क्रियामा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सर्वोच्च अदालतले सदर नगर्ने बताउनुभयो। संवैधानिक आयोगमा सेटिङको चर्चा भए पनि आफूहरूलाई सेटिङमा विश्वास नरहेको दाहालको भनाइ छ। निर्वाचन आयोग र सर्वोच्च अदालत स्वतन्त्र रहेको र ती निकायहरूले संवैधानिक व्यवस्था अनुसार नै फैसला गर्ने उहाँले बताउनुभयो। सर्वोच्च अदालत हाम्रो निर्वाचन आयोग स्वतन्त्र ढङ्गले काम गर्न सक्ने संवैधानिक व्यवस्था अनुसार आफ्नो काम त्यसरी नै सम्पन्न गर्छन् भन्ने हाम्रो विश्वास छ र सेटिङमा हाम्रो विश्वास छैन। हामीले त्यो भन्दै गएका छौँ र सेटिङको सिद्धान्त उहाँहरूले जो प्रतिपादन गरेर कार्यकर्ताहरूलाई भ्रम दिने, जनतालाई भ्रम दिने कोसिस गर्नुभएको छ, यो आफैमा अलोकतान्त्रिक छ। अध्यक्ष दाहालले आफूहरू लोकतन्त्र र निर्वाचन प्रक्रियाप्रति प्रतिबद्ध रहेको भए पनि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटनपछि हुने निर्वाचन पनि असंवैधानिक हुने जिकिर गर्नुभयो। दाहालले वैशाखमा चुनाव हुँदैन भन्ने पुष्टि भइसकेको समेत बताउनुभयो। हुन्छ गराउन चाहनु भएको छ भन्ने नै हामीलाई लागेको छैन। उहाँले निरङ्कुश ढङ्गले नेपालमा आफ्नो शासन अवधि लम्ब्याउने मनसाय राख्नु भएको छ, जो सम्भव हुने पनि हामीले देखेका छैनौँ। अब त करिब करिब वैशाखमा चुनाव हुन सक्दैन भन्ने कुरा त अब त पुष्टि भइसक्यो। त्यस्तै नेकपा आन्दोलनरत पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाखमा निर्वाचनको सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले आफूहरू पदका निम्ति नभएर न्यायका निम्ति सङ्घर्षमा रहेको पनि बताउनु भयो। जसको नेतृत्व अहिले हामी 2 जना अध्यक्षले गरिरहेका छौँ, त्यसो हुनाले इलेक्सन स्याम्बल कहाँ जान्छ? हामीसँग रहन्छ। यति खुला कुरामा पनि यदि उल्टो भयो भने यो त्यसपछि अन्याय सहेर बस्ने कुरा हुन्छ
त्यो अन्याय सहेर बस्ने कुरा नेपाली जनतालाई मन्जुर छैन। अहिले पुरै देश प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको विरोधमा सडकमा रहेको भन्दै नेकपा आन्दोलनरत पक्षले आन्दोलनलाई संयुक्त बनाउने प्रयास भइरहेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले भोलि उपत्यकामा गर्ने विरोध सभाको पूर्व सन्ध्यामा युवा संघले प्रशिक्षण तथा मार्च पास गरेको छ। वाल्मीकि क्याम्पसबाट सुरु भएको मार्च पास पुतली सडक बाग बजार हुँदै पुनः वाल्मीकि क्याम्पसमा आएर टुङ्गिएको थियो। भोलि हुने वृहत आमसभा र जुलुसलाई व्यवस्थित र सफल पार्न स्वयंसेवक भेला पारेर आज प्रशिक्षणका साथै मूल जुलुस, सहायक जुलुसहरू सुरु हुने स्थान र नेतृत्वहरूबारे ब्रिफिङ गरेको हो। विरोध प्रदर्शन भोलि दिउँसो 12 बजेदेखि सुरु हुनेछ। पुल्चोक, त्रिपुरेश्वर, माइतीघर, केशर महल र जमलबाट सहायक जुलुस तथा सुन्धाराबाट मूल जुलुस निस्कनेछ। जुलुसलाई शीर्ष नेताहरूले नेतृत्व गर्नुहुने बताइएको छ। हामीले विभिन्न संगठनलाई संख्या तोकेका छौं। त्यसमा खेलकुद महासंघबाट 100 जना स्वयंसेवक मूल जुलुसलाई व्यवस्थापन गर्न आउनुहुनेछ। युवा संघबाट 200 जना र विद्यार्थीबाट 200 जना र 500 जना साथीहरूले मूल जुलुस सुन्धाराबाट हुन्छ। त्यहाँ कमसे कम 11 साढे 11 बजेसम्म आइसक्नुपर्छ तपाईहरु सबै। भोलि हुने नेकपाको जुलुस तथा प्रदर्शनमा नेकपाका विभिन्न भातृ संगठन, युवा संघ, मजदुर, विद्यार्थी, खेलकुद महासंघबाट प्रतिनिधित्व गर्ने 2000 को संख्यामा स्वयंसेवकहरू परिचालन गर्ने तयारी छ। मासलाई कन्ट्रोल गर्ने गरेर हामीले एउटा 20 जनाको 60 जनाको भित्री घेरा, त्यसको फेरि पछिल्लो घेरा चाहिँ 40 जनाको गरेर 120 जनाको त्यो पछाडिको घेरा जनसमुदाय भन्दा हामी अगाडि रहने र त्यो चाहिँ दुईटा घेरा हामी बनाउने छौं। बागमती प्रदेश केन्द्रित भोलिको जुलुसमा प्रदेश बाहिरबाट र प्रदेशभित्रका नेता, कार्यकर्ता, बुद्धिजीवी, पेसाकर्मी, नागरिक समाज लगायतको उल्लेख्य सहभागिता रहने बताइएको छ। सरकारले भक्तपुरको दुवाकोटमा विस्तार गर्न लागेको वीर अस्पताल निर्माणका क्रममा आर्थिक अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। निर्माणका क्रममा आवश्यक पर्ने पानी, बिजुली लगायत अत्यावश्यक सेवा 6 महिनाभित्र उपलब्ध गराउने सरकारी प्रतिबद्धता छ। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको निर्माणका क्रममा आर्थिक अभाव हुन नदिने बताउनु भएको छ। भक्तपुरको चाँगु नारायण नगरपालिका वडा नम्बर 1 दुवाकोटमा विस्तार गर्न लागिएको निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले वीरसम्म पुग्ने बाटो निर्माणमा केन्द्रले नै काम गर्ने बताउनुभयो। निर्माणाधीन अस्पताल परिसरमा आगामी 6 महिनाभित्रमा बिजुली, पानी तथा अत्यावश्यक सेवा उपलब्ध हुने समेत उहाँले बताउनुभयो। उहाँले सडक डिभिजन, विद्युत प्राधिकरण, खानेपानी तथा अन्य निकायका सचिव तथा सम्बन्धित न्याम्स तथा वीरका पदाधिकारीका साथै स्थानीय निकायका प्रमुखलाई पनि 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह गर्नुभयो। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ, उसले आफ्नो चाहिँ स्रोतबाट देला अथवा बाहिरबाट जुटाउला, जसरी जुटाउँछ, पैसाको अभाव हुँदैन। अवलोकनमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले विस्तारित वीर अस्पतालको काम छिटोभन्दा छिटो थालनी गरिने बताउनुभयो। बाटो, विद्युत र ढल, खानेपानी 4वटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने। त्यसकारणले यो काम चाहिँ जति छिटो हामी सक्न सक्छौँ त्यति चाहिँ यसले आकार लिन्छ, त्यति यो अगाडि बढ्छ र यो 4वटा काम हाम्रै अब भनौँ न निकाय मन्त्रालयहरूले गरिहाल्नु पर्यो। चाँगु नारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालको लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारमा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू
र ल्याबहरू बनेछन्, जसका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भनी पन्छेपछि 1 वर्षदेखि काम सुचारू हुन सकेको छैन। माघको अन्तिम सातादेखि सञ्चालन हुने भनिएको धनुषाको जनकपुर धाम जयनगर रेलवे सेवा सञ्चालन अनिश्चित भएको छ। रेल सञ्चालनका लागि केही प्राविधिक तयारी नपुगेको भन्दै फागुन दोस्रो सातासम्मको लागि सारिएको छ। नेपाल रेलवे बिरबलको खिचडी भन्ने जस्तै भएको छ। पटक पटक रेल सञ्चालन हुने कुरा भनिँदै आए पनि तोकिएको समयमा रेल सञ्चालन हुन सकेको छैन। माघको अन्तिम सातादेखि सञ्चालन हुने भनिएको धनुषाको जनकपुर धाम जयनगर रेलवे सेवा सञ्चालन अनिश्चित भएपछि स्थानीयहरू निराश बनेका छन्। माघको अन्तिम सातासम्म सञ्चालन हुने भनिए पनि आवश्यक तयारी नपुगेको भन्दै फागुनको दोस्रो सातासम्मका लागि सारिएको नेपाल रेलवे कम्पनीले जनाएको छ। प्रदेश नम्बर 2 का जनप्रतिनिधिले सङ्घ सरकारको लापरवाहीका कारण रेलवे सेवा सञ्चालनमा ढिलाइ भएको आरोप लगाएका छन्। यदि सङ्घीय सरकार चाहेको भए यो रेल विवाह पञ्चमी सञ्चालन हुन्थ्यो, किनकि रेलवेको ट्र्याक चाहिँ सम्पन्न छ, रेलवे स्टेसन भवन निर्माणको काम सम्पन्न छ, स्टाफको क्वार्टर निर्माणको काम सम्पन्न छ, रेलवे किनेर आइसक्यो, इन्जन किनेर आइसक्यो भनेपछि अब त मात्रै सम्झौता भएर शुभारम्भ गर्ने हो। दुई देशका प्रधानमन्त्रीले रेलवे सेवालाई एकैसाथ उद्घाटन गरेर सञ्चालन हुने भएका कारण ढिलाइ भएको केही नेताको भनाइ छ। यहाँ कस्तो भने नेपाल भारतको जुन प्रमुख जुन प्रधानमन्त्रीहरू छन् उहाँहरूकै हातबाट यो सञ्चालन गर्ने हामीहरूको पार्टीको के अरे त्यो रहेछ। उहाँ दुइटैको समयको अलि हेरफेर भइरहेछ। हुनसक्छ सम्भवतः फागुन 7 या 8 गतेतिर के अरे उहाँहरूको हातबाट यो सञ्चालन हुने हो, सुरुवात गर्ने हो। यता रेलवे सेवा सञ्चालन नहुँदा जनकपुर धामको व्यापारमा समस्या देखिएको छ। रेल सञ्चालन भएपछि ग्रामीण क्षेत्रका ग्राहक आउने र सामान सस्तोमा बेच्न पाउने व्यापारीको आशा छ। रेलवे सञ्चालन नहुँदा यहाँ व्यापारीहरू धेरै पीर मार्खामा, किनभने विगतमा पनि रेलवेद्वारा जनकपुरको व्यापार नै फस्याउँदै थियो र व्यापार यहाँको चलायमान नै रेलवेको कारण थियो र अहिले व्यापार जनकपुरको घराइसी भइसकेको छ, किनभने यातायातको कतैबाट साधन छैन। बोर्डरहरू बन्द भएको हुनाले रेलवेको भूमिका महत्त्वपूर्ण हुन्छ। रेलको टिकट काट्ने सफ्टवेयर, टिकटको मूल्य निर्धारण लगायतका तयारी भए पनि कार्यालय सञ्चालनका लागि आवश्यक भौतिक संरचना निर्माणमा ढिलाइ भएको रेलवे कम्पनीको भनाइ छ। प्राविधिक कर्मचारीहरू, रेल चालक, स्टेसन मास्टर, मेकानिकल इन्जिनियर, पावर म्यानेजर, ट्राफिक म्यानेजर सहित 26 जना कर्मचारी भारतीय रेलवे कम्पनीबाट र बाँकी कर्मचारी सडक विभाग र रेलवे स्टेसनमा काम गरेका अनुभवी कर्मचारीलाई राखेर सञ्चालन गर्ने नेपाल रेलवे कम्पनीको निर्णय छ। जनता टेलिभिजनका लागि प्रमोद कुमार शाह, जनकपुर धाम, धनुषा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातान्त्रिक जग बलियो हुन नसक्ने बताउनु भएको छ। नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने राणाको भनाइ छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित चुनाव चिन्ह अनावरण, काठमाडौँ जिल्ला समायोजन घोषणा सभा तथा काठमाडौँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूलाई सम्मान कार्यक्रममा अध्यक्ष पशुपति शमशेर राणाले नेपालको प्रजातन्त्रलाई बलियो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट र काङ्ग्रेस असफल भएको भन्दै राप्रपा आन्दोलनमा उत्रिए आफूहरूको मुद्दाले प्राथमिकता पाउने जिकिर समेत गर्नुभयो। दुईटै लहरलाई जनताले चेतिसकेका छन्, भोगिसकेका छन्, अनुहार देखिसकेका छन्, यिनीहरूको क्रियाकलापबाट वाक्क भइसकेका छन्। त्यसैले जनताले एउटा नयाँ राजनीतिक शक्ति जनताले खोजेको छ। त्यो बनाउन हामी सक्षम हुन्छौँ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छ।
अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पार्टी विभाजनले पार्टीको विचारलाई कमजोर र लाखौं कार्यकर्ताको भविष्य अन्धकार बनेको बताउनुभयो। आफ्नो पीढी राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको भन्दै अध्यक्ष थापाले यस्तो बेलामा पार्टी फुटाउने अपराध गर्न नसक्ने स्पष्ट पार्नुभयो। राप्रपाको उज्जवल भविष्य हुँदाहुँदै पनि हामीले पटक पटक पार्टी विभाजनको पीडा भोग्नु पर्यो। भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको सहानुभूति आफ्नो पार्टीसँग रहेको दावी गर्नुभयो। जनता कांग्रेस र नेकपासँग चेतिसकेको भन्दै उहाँले जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने बताउनुभयो। अहिले मुलुकलाई एउटा दिशा दिने, एउटा बाटो दिने र एउटा भरपर्दो दिशामा लैजाने हामीले सङ्केत गर्ने मौका आइरहेको छ। त्यो बाटोमा लाग्न सक्नुभयो भने मलाई लाग्छ हामीले केही न केही यो ठाउँमा गरेर देखाउन सक्ने हामी अवस्था छ। अध्यक्ष लोहनीले जनताको भावनालाई बोकेर लैजाने क्षमता नेतृत्वको चुनौती रहेको पनि औल्याउनुभयो। कृषि मन्त्री पद्मा अर्यालले मन्त्रालयले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। आज कालीमाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानले आफ्नो पसिनाको उचित मूल्य पाउनुपर्ने भन्दै बजार र किसानलाई प्रत्यक्ष जोड्ने तयारी मन्त्रालयले गरेको बताउनुभयो। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु आजको आवश्यकता भएकाले किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। किसानहरूले दुःख गर्ने, बिचबिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। उत्पादित वस्तु जुन छ त्यसको बजारीकरणको व्यवस्था आजको आवश्यकता हो। मन्त्री अर्यालले भोलि जस्तो सुकै परिस्थिति आए पनि समस्या नआउने गरी मलको भण्डारण गर्न सरकार लागि परेको बताउनुभयो। भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। अनुगमनका क्रममा मन्त्री अर्यालले कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न चुनौती रहेको पनि बताउनुभयो। मूर्त भइहाल्छ, त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो। व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्नेछ। कालीमाटी बजारको साधारण सभासम्म मन्त्रालय र बजार व्यवस्थापन बसेर बेतिथि अन्त्य गरी व्यवस्थित गराउने योजना बनाउने पनि मन्त्री अर्यालले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घले ब्याङ्किङ, कर, राजस्व, श्रम लगायतका समस्याहरूलाई सम्बोधन गर्न दीर्घकालीन प्रकृतिको सदस्य सेवा इकाइ स्थापना गर्ने भएको छ। कार्यकारिणी समितिका सदस्य साहिल अग्रवालको सभापतित्वमा गठित ब्याङ्क, वित्तीय तथा बीमा समिति विस्तार गर्दै महासङ्घ अध्यक्ष शेखर गोल्छाले स्रोत साधन सम्पन्न इकाइ स्थापना गरी समस्याहरूलाई इकाइ मार्फत नै समाधान गरी उद्यमी व्यवसायीहरूलाई राहत दिने लक्ष्य रहेको सुनाउनुभयो। समितिका सहसभापतिहरूमा महासङ्घ कार्यकारिणी समितिका सदस्यहरू शक्ति कुमार बेगानी र सुबोध कुमार गुप्ता हुनुहुन्छ। समितिका सदस्यहरूमा शेखर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत दीपक प्रकाश पाण्डे, ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य, चार्टर एकाउन्टेन्ट सुभाष झुनझुनवाला,
महासङ्घ कार्यकारिणी समितिका पूर्व सदस्यहरू सुनिल नारायण श्रेष्ठ, रामकृष्ण प्रसाई र व्यवसायी प्रकाश तिवारी हुनुहुन्छ। नेपाल बङ्गलादेश ब्याङ्कले किसान कृषि लोन कार्ड योजना सुरु गरेको छ। नेपाल बङ्गलादेश ब्याङ्क R&D इनोभेटिभ सोलुसन प्राली मकवानपुर गढी गाउँपालिका र मकवानपुर गढी गाउँपालिका सहकारी समन्वय समितिबीच सहकारी गरी किसान कृषि लोन कार्ड योजना सुरु गरिएको ब्याङ्कले जनाएको छ। सम्झौतामा ब्याङ्कको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भूषण श्रेष्ठ र सहायक महाप्रबन्धक सलोनिका सिंह, R&D इनोभेटिभ सोलुसन प्रणालीको तर्फबाट सुनिता नेमहा फुकी, मकवानपुर गढी गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्ष विदुर हुमागाई र मकवानपुर गढी गाउँपालिका सहकारी समन्वय समितिका सहसंयोजक कल्पना श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। योजना अनुसार मकवानपुर गढी गाउँपालिका स्थित कृषकहरूले पशुपालन, पन्छीपालन तथा तरकारी फलफूल उत्पादनमूलक कृषि व्यवसाय उद्यम गर्नका निमित्त आवश्यक वित्तीय प्राविधिक बजार व्यवस्थापनमा समन्वय गरी साना स्तरका कृषकलाई व्यावसायिक कृषिमा व्यवस्थित गर्ने उद्देश्य राखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरू मार्फत हुँदै आएको सुनको आयात र बिक्री वितरण कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउने भएको छ। सुन आयात र वितरणको विषयमा निश्चित प्रावधान लागू गरेको भए पनि त्यसको कार्यान्वयन पक्ष फितलो भएको सुनचाँदी व्यवसायीको गुनासोपछि केन्द्रीय ब्याङ्कले त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक पहल गर्ने जनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधि मण्डलसँगको छलफलमा राष्ट्र ब्याङ्क विदेशी विनिमय विभागका कार्यकारी निर्देशक बमबहादुर मिश्राले राष्ट्र ब्याङ्कले जारी गरेको सर्कुलर अनुसार काम गर्न निर्देशन दिने बताउनुभयो। उहाँले तोकिएका नाकाहरूबाट पनि सरल र सहज रूपमा सुन वितरणको व्यवस्था मिलाउन, आपूर्तिमा लागू हुँदै आएको कोटाको सीमा पुनरावलोकन गर्न र व्यवसायीले उठाएका अन्य जायज मागहरूको सम्बोधन गर्न राष्ट्र ब्याङ्क तयार रहेको बताउनुभयो। त्यस क्रममा महासङ्घका अध्यक्ष माणिक रत्न साक्यले व्यवसाय सञ्चालनका दौरानमा आइपरेका समस्याहरू जानकारी गराउँदै तिनलाई हल गर्नका लागि पहल गर्न आग्रह गर्नुभयो। अब खेलकुद समाचार। विभागीय टोली द्वय नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा जित निकालेका छन्। सातो बाटो स्थित एन्फा मैदानमा मंगलबार भएको पहिलो खेलमा आर्मीले वालिङ नगरपालिका स्याङ्जालाई 2-0 पराजित गर्दा अर्को खेलमा पुलिसले विराटनगर महानगरपालिकालाई 3-0 हराएको हो। आर्मीको जितमा शर्मिला थापा र विमला चौधरीले 1-1 गोल गरे। पहिलो मिनेटमा नै शर्मिलाको गोलबाट अग्रता लिएको आर्मीका लागि 43औं मिनेटमा विमलाले गोल थप्दै टोलीको जित सुनिश्चित गरेकी थिइन्। जितसँगै आर्मीले 8 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लीगको दोस्रो स्थानमा रहेको छ। वालिङ 8 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यता पुलिसलाई जित दिलाउनका लागि निरु थापाले 2 तथा निर्मला उपाध्यायको नाममा 1 गोल रह्यो। जितसँगै पुलिसले विराटनगर विरुद्ध अघिल्लो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। यसअघिको भेटमा पुलिस विराटनगरसँग 1-0 पराजित भएको थियो। जितसँगै पुलिस लीगको 4औं स्थानमा उक्लिएको छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। एपीएफलाई हराउँदै नेपाल पुलिसले पोखरामा मंगलबारबाट सुरु भएको टाइगर कप क्लब च्याम्पियनसिपमा सुखद सुरुवात गर्दा होङवान्जी न्यू डायमन्ड एकाडेमीले त्रिभुवन आर्मीमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। पहिलो खेलमा एपीएफ नेपाल पुलिस क्लबसँग सोझो सेटमा पराजित भएको थियो। निकै प्रतिस्पर्धात्मक भएको खेलमा एपीएफलाई 26-24, 25-22 र 25-11 को सोझो सेटमा पराजित गर्दै पुलिसले क्लब च्याम्पियनसिपमा सुखद सुरुवात गरेको हो। दोस्रो खेलमा आर्मीले दोस्रो र तेस्रो सेट आफ्नो पक्षमा पार्दै जितको सम्भावना देखाए पनि अन्ततः न्यू डायमन्ड एकाडेमीले 5औं सेटसम्मको खेलमा स्कोर निकाल्दा आर्मी पराजित हुन पुगेको हो। पहिलो सेट न्यू डायमन्डले 25-12 ले जितेको थियो। दोस्रो सेट भने आर्मीले 22-25 ले जित्यो। डायमन्ड एकाडेमीले आर्मीमाथि दबाव सृजना गर्दै तेस्रो सेट 25-18 ले आफ्नो बनायो। चौथो सेट आर्मीले आफ्नो पक्षमा पार्दा खेल निर्णायक सेटसम्म धकेलिएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको अन्तिम सेट 15-13 ले जित्दै डायमन्डले क्लब च्याम्पियनसिपमा विजयी सुरुवात गरेको हो। पुरुषतर्फको प्रतिस्पर्धामा भने गण्डकी प्रदेश घरेलु कोर्टमा नेपाल पुलिस क्लबसँग पराजित भएको छ। पुलिसले गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै 3 अङ्क जोडेको छ। पहिलो सेट 27-25 को स्थितिमा पुर्याउँदै प्रतिस्पर्धा गरेको गण्डकी प्रदेश दोस्रो र तेस्रो सेटमा निरीह देखियो। दोस्रो सेट 25-21 र तेस्रो सेटमा 25-22 ले गुमाउँदै गण्डकी प्रदेशले उद्घाटन खेल पुलिसलाई सुम्पिन
बाध्य बन्यो। चैतमा दोस्रो संस्करणको वीर गणेशमान सिंह रोड रेस हुने भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले मंगलबार पत्रकार सम्मेलन गर्दै दौड चैत 7 गते शनिबार हुने जनाएको हो। 400 देखि 500 धावकले सहभागिता जनाउने रेस अन्तर्गत महिला र पुरुषतर्फको विजेताले 60,000, दोस्रोले 30,000, तेस्रोले 15,000, चौथोले 10,000 र पाँचौंले 5,000 पाउनेछन्। 6औंदेखि 10औंसम्मलाई समान 4-4 हजार बराबरको गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। यस्तै दौडमा अघिल्लो वर्षको कीर्तिमान भङ्ग गर्नेलाई 10,000बाट पुरस्कृत गरिने आयोजकले जनाएको छ। रुट्स फेसनको मुख्य प्रायोजनमा हुने रेस 10 किलोमिटरको हुनेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बी डिभिजन लिग अन्तर्गत बाँकी रहेका खेलको तालिका सार्वजनिक गरेको हो। कोरोना भाइरसको महामारीका कारण स्थगित बी लिग आगामी फागुन 11 गतेबाट सुरु हुनेछ। कोरोनाका कारण लिग गत वर्षको चैत 5 गतेबाट स्थगित भएको थियो। तालिका अनुसार फागुन 11 गते 2 खेल हुनेछ। एन्फा मैदानमा हुने पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा पुल्चोक स्पोर्ट्स क्लब र खुमलटार युथ क्लब भिड्नेछन्। अब मौसम समाचार। हाल सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज निर्वाचन आयोगसँग आगामी निर्वाचनको तयारीबारे जानकारी लिनुभएको छ। निर्वाचनको तयारीबारे आयोगले गरेको काम कारबाहीबारे सन्तोष व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सरकारले आयोगलाई सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक निकायले संविधानको भावना र मर्म अनुसार नै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सर्वोच्च अदालतले सदर नगर्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले भोलि उपत्यकामा गर्ने विरोध सभाको पूर्व सन्ध्यामा युवा संघले प्रशिक्षण तथा मार्च पास गरेको छ। वाल्मीकि क्याम्पसबाट सुरु भएको मार्च पास पुतली सडक बागबजार हुँदै पुनः वाल्मीकि क्याम्पसमा आएर टुङ्गिएको थियो। विरोध प्रदर्शन भोलि दिउँसो 12 बजेबाट सुरु हुनेछ। म्यानमारमा लगातार चौथो दिन पनि सैन्य शासन विरुद्ध हजारौं मानिसहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यालय, सरकारी कार्यालयहरू बन्द गरेर कर्मचारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। सेनाले प्रदर्शनकारी विरुद्ध बल प्रयोग गरे पनि यसपटक नागरिकहरू हतियारसँग डराएर पछि नहट्ने आन्दोलनकारीहरूको भनाइ छ। विभागीय टिम नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लीग फुटबलमा सहज जित निकालेको छ। साधोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले विराटनगर महानगरपालिकालाई 3-0 गोल अन्तरले हराएको हो। जितसँगै पुलिस लीगको चौथो स्थानमा उक्लिएको छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।